दोस्रो पटक भाइलाई खोज्दै खोज्दै आइपुगेको थिएँ र जुन कुसुन्ती हाइटमा आएर चाहिँ भाइलाई सोध्दै सोध्दै आउँदा चाहिँ बल्ल बल्ल भेट भएको छ। आज चाहिँ म हनुमान भाइको घरसम्म पुग्ने प्रयास गर्नेछु र तपाईँहरूलाई सम्पूर्ण उहाँको घरको बारेमा चाहिँ हामीले आज जानकारी दिनेछौँ। र नमस्ते। नमस्ते। तपाईँको नाम के हो? सुरेन्द्र। सुरेन्द्र, भनेपछि तपाईँले भाइ र तपाईँ बस्छु भन्नुभएको थियो है? हजुर। अनि तपाईँ चाहिँ आज कहाँ कहाँ जानुभयो? कतिपय दर्शक श्रोताहरूले त अब तपाईँलाई आश्रममा राख्छु हामी पाल्छौँ भनेर भनिराख्नु भएको छ नि, के छ अब तपाईँ आश्रममा बस्नुहुन्छ या बस्नुहुन्न? चाहिँ भर्ना भएको छैन होइन, फेरि पछि पैसा जम्मा गरेर भर्ना हुने अनि पढ्न जाने। ए, भनेपछि पैसा नभएकै कारणले तपाईँ अहिले भर्ना हुन पाएको छैन? हजुर। सम्पूर्ण दर्शकहरूमा नमस्कार, म मिलन केसी। म चाहिँ यति बेला कुसुन्ती हाइटमा आइपुगेको छु र मैले केही दिन अगाडि मात्र हनुमान भाइको अन्तर्वार्ता लिएको थिएँ र धेरै दर्शक श्रोताहरूले चाहिँ कुन ठाउँमा होला र दोस्रो पटक तपाईँ गएर केही सहयोग गरिदिनु होस् न भनिसकेपछि चाहिँ आज म दोस्रो पटक भाइलाई खोज्दै खोज्दै आइपुगेको थिएँ र यहाँ यो जुन कुसुन्ती हाइटमा आएर चाहिँ भाइलाई सोध्दै सोध्दै आउँदा चाहिँ बल्ल बल्ल भेट भएको छ र आज चाहिँ मैले आफूले सकेको केही यो नुन तेल चामल चाहिँ दिएको छु र यहाँ पसलमा आएर चाहिँ भाइजीसँग मैले कुराकानी गरेर आवश्यक सामग्रीहरू चाहिँ किनेर मैले दिइसकेको छु र हनुमान भाइलाई चाहिँ धेरै दर्शक श्रोताहरूले माया गर्नुभएको थियो र कतिपय दर्शक श्रोताहरू म पनि सहयोग गर्छु भनेर चाहिँ भाइलाई खोज्न आउनुभयो। हामीसँग सम्पर्क नम्बर पनि थिएन भाइको र मोबाइल पनि भाइले छैन भन्नुभएको थियो र केही दिनपछि चाहिँ अब मोबाइल पनि सम्भवतः भाइलाई अब सहयोग आउँदैछ अवश्य पनि र धेरैभन्दा धेरै यो भिडियोलाई सेयर गरिदिनु होला र आज चाहिँ म हनुमान भाइको घरसम्म पुग्ने प्रयास गर्नेछु र तपाईँहरूलाई सम्पूर्ण उहाँको घरको बारेमा चाहिँ हामीले आज जानकारी दिनेछौँ र उहाँले चाहिँ आफ्नो बुवा र आमा मेरो कोही पनि छैन भनेर चाहिँ मिडियामा भनिसकेपछि चाहिँ धेरै दर्शक श्रोताहरूले चाहिँ म आश्रममा राख्न चाहन्छु, यो वातावरण चाहिँ मिलाइदिनुहोस् भनेर म स्वयंलाई पनि फोन सम्पर्क गर्नुभएको थियो र अब म भाइलाई पनि सोध्नेछु यहाँ आइसकेपछि चाहिँ उहाँ आश्रममा बस्ने या नबस्ने र उहाँको परिवारमा चाहिँ को को हुनुहुन्छ भनेर चाहिँ म आज तपाईँहरूमा पुरै देखाउनेछु। यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। हनुमान भाइको घरमा आइपुगेका छौँ र उहाँको परिवार पनि सम्भवतः अब को को हुनुहुन्छ कि कसरी बसिराख्नु भएको छ भनेर हामीले तपाईँहरूमा प्रश्न देखाउनेछौँ र हामीले चाहिँ अहिले यो खाद्य सामग्रीहरू चाहिँ लिएर आइपुगिसकेका छौँ र भाइ तिम्रो भाइ पनि छ भन्नुभयो होइन? कहाँ छ भाइ? भाइ भाइ आऊ त। नमस्ते। नमस्ते। तपाईँको नाम के हो? सुरेन्द्र। सुरेन्द्र, भनेपछि तपाईँले भाइ र तपाईँ बस्छु भन्नुभएको थियो है? हजुर। अनि तपाईँ चाहिँ आज कहाँ कहाँ जानुभयो? आज त्यो थजिकल र महालक्ष्मी स्थानतिर। महालक्ष्मी स्थान है? हजुर। भनेपछि तपाईँ हनुमान बनेर चाहिँ भाइलाई पाल्दै हुनुहुन्छ? हजुर। है? हजुर। अनि बाबुको कतिमा पढ्नुहुन्छ तपाईँ? दुई क्लास। दुई कक्षा। कुन स्कुल हो नि? नमुन्द्रा मछिन्द्र। अनि पढ्न कतिको आउँछ नि तिमीलाई? दुई क्लास छु। अब फेल छु। फेल हुन्छु? किन? त्यस्तै मलाई अब आउँदैन के? पढ्न आउँदैन? ए, भनेपछि धेरै पढ्दैन सिसक्यो के हो है? भनेपछि अब के छ त अनि तपाईँ पनि स्कुल गइराख्नु भएको छ? हजुर। अहिले चाहिँ भर्ना भएको छैन होइन, फेरि पछि पैसा जम्मा गरेर भर्ना हुने अनि पढ्न जाने। ए, भनेपछि पैसा नभएकै कारणले तपाईँ अहिले भर्ना हुन पाएको छैन? हजुर। अनि तपाईँले अस्ति नै म पढिरहेको छु भन्नुभएको थियो नि त? पहिला पढ्थ्यो होइन, अनि फेरि नाम हट्यो क्या? नाम हट्यो किन? एकचोटि फेल भयो होइन, त्यही भएर। ए, तपाईँ फेल हुनुभयो है? भनेपछि भने जसरी तपाईँ पढ्न पाउनु भएको छैन? हजुर। अनि भाइले चाहिँ के गर्छ, काम के भन्छ भाइले? अब मम्मी बुवा त हुनुहुन्न भनेर तपाईँले भन्नुभएको थियो त्यो समयमा। हजुर। के भन्छ भाइले चाहिँ? भाइले चाहिँ भन्छ म पनि पढ्ने अनि अरू
ठुलो मान्छे भन्ने त्यही भन्छ ठुलो मान्छे हुने भन्छ है भनेपछि तपाईले नै हो सबै अब पाल्ने भनेपछि है हजुर कहाँ कहाँ जानुहुन्छ कति कति पैसा उठाउनुहुन्छ के छ मंगला बजार जानुहुन्छ अनि कृष्ण मन्दिर शनिबार जान्छु बेलुकामा अनि उता महालक्ष्मी स्थान र थजिकेल जान्छु अब कतिपय दर्शक श्रोताहरूले त अब तपाईँलाई आश्रममा राख्छु हामी पाल्छौँ भनेर भनिराख्नु भएको छ नि के छ अब तपाईँ आश्रममा बस्नुहुन्छ या बस्नुहुन्न अब कतिपयले चाहिँ अब हामी राख्छौँ हामीले साथ सहयोग गर्छौँ भनिराख्नु भएको छ होइन म बस्ने होइन है त यस्तै घुम्ने नबस्ने आश्रममा गएर हजुर नबस्ने किन आश्रमले पाल्छ नि त तपाईँलाई त्यतिकै नबस्ने त्यतिकै नबस्ने है भनेपछि आश्रममा बस्यो भने त सबै खानेकुराहरू सबै दाल तेल चामल केही पनि किन्न पर्दैन तपाईँलाई त्यहीँ पाल्छ तपाईँको सानो भाइ पनि छ त्यहाँ पढ्न पनि सहज हुन्छ त्यो त थाहा छ थाहा छ है हजुर बाबु आश्रममा नजाने तपाईँ नजाने किन दाइसँगै बस्ने दाइसँगै गएर आश्रममा बस्दा के होला अनि तपाईँ अब यसरी सधैँ मागेर हिँड्न पनि त गाह्रो छ नि त नि तपाईँ अब जहिले मागेर हिँडेर हुन्न पढ्न पर्छ ठुलो मान्छे बन्नुपर्छ होइन र हजुर किन त तपाईँ भन्नुहोस् त त्यतिकै नजाने अहिले नजाने है भनेपछि तपाईँ अब यही दुखै गरेर तपाईँ पढ्नुहुन्छ यसरी नै हनुमान बनेर हजुर अनि पढ्न सक्नुहुन्छ तपाईँ सक्छु अनि स्कुलमा सर म्यामले के भन्नुहुन्छ तपाईँलाई केही भन्नु हुँदैन केही भन्नुहुन्न है अनि तपाईँ त स्कुल छोडेर पनि हनुमान बनेर हिँड्नुहुन्छ अरे स्कुल छोडेर होइन स्कुलैले भर्ना भएको छ नि त्यही भएर अहिले छोडेको छु ए स्कुलमा भर्ना नभएको कारणले गर्दा चाहिँ तपाईँ अहिले छोड्नु भएको छ र अब सहयोग गर्नेहरूले चाहिँ तपाईँलाई कसरी गर्न सकिन्छ अब देश विदेशमा रहनुहुने दर्शक महानुभावहरूले हनुमान भाइको एकदमै पीडा रहेछ आमा पनि हुनुहुन्न बुहानी हुनुहुन्न र अब भाइ पाल्नको लागि चाहिँ यसरी म अगाडि बढिरहेको छु मैले काम गरिरहेको छु मैले हनुमान बनेर हिँडिरहेको छु भन्नुभएको छ नि हजुर भाइ पाल्नकै लागि हो हजुर हो है भनेपछि निकै गाह्रो छ है हजुर अनि के भन्न चाहनुहुन्छ दर्शक श्रोताहरूलाई नमस्कार नमस्कार है अनि अब तपाईँ यो कुन ठाउँमा हो बस्ने चाहिँ यो ठ्याक्कै लोकेसन नि भनिदिनुहोस् न कुसुन्ती कुसुन्ती हाइट है हजुर तपाईँले चाहिँ के छ यो एउटा कोठा लिनुभयो हजुर हो है हजुर